हेलो एभ्रिवान वेलकम टु माई च्यानल। आज फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ र मैले फेरि पनि नयाँ भिडियो लिएर आएको छु है। घरमा फिक्सेटिभ स्प्रे हामी कसरी बनाएर चलाउन सक्छ है। योभन्दा अगाडिको मेरो भिडियोज थियो, त्यो भिडियोमा के थियो भने फिक्सेटिभ स्प्रे हामी कसरी चलाइन्छ, युज गरिन्छ है, त्यो बारेमा थियो। तर आज फिक्सेटिभ स्प्रे घरमा कसरी बनाउन सकिन्छ है। र अहिले क्वारेन्टाइन साथै लकडाउनले गर्दा मार्केटहरू सबै बन्द छ, हामी किन्न पनि चाहेर पनि किन्न सक्दैनौँ किनभने बन्द भएको कारणले गर्दा। र त्यसै कारणले गर्दा यो भिडियो बनाएको र तपाईँहरूले घरमै बसेर स्टे सेफ रहेर घरमै बनाउन सक्नुहुन्छ फिक्सेटिभ स्प्रे है। र आज म यो भिडियोमा देखाउनेछु तपाईँहरूलाई। ओके लेट्स। र जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहन्छु भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब साथै बेल आइकनलाई दबाउनु नभुल्नु होला, किनभने जति पनि मेरो असम भिडियोजहरू नयाँ नयाँ अपलोड गर्नेछु त्यति बेला तपाईँहरूको समक्ष सबभन्दा प्रथम पुगोस् भनी म चाहन्छु। र तपाईँहरूले मेरो बोतल यस्तो छ है, स्प्रेको पर्फ्युम स्प्रेको छ र तपाईँहरूले ल्याउनु सक्नुहुनेछ जस्तै जेको बोतल पनि है। र यो भित्र मेरो अलरेडी मैले अगाडिदेखि पानी लगाइसकेको छु र यसमा यो मेरो बिर्को अगाडि काटेको छु मैले है। र तपाईँहरूले हेर्न सक्नुहुनेछ फेभिकल फेभिकल युज गर्नु सक्नुहुन्छ तपाईँहरूले। यसमा फेभिकल र फेभिकल मैले लगाएको पछि तपाईँहरूले यो पानीलाई मजाले हल्लाउनुहोस्। कलर हेर्नुहोस् तपाईँको यस्तो आउँछ। मजाले हल्लाउनुहोस्, फेभिकल मजाले मिक्स हुनुपर्छ पानीसँग है। हेर्नुहोस् त्यो कलर। र यसमा म कभर गर्छु है, कभर गरेर म युज पनि गरेर देखाउनेछु तपाईँहरूलाई। यो मेरो पेपर है, पेपरमा यो मेरो हेर्नुहोस् जेनरल चारकोल छ है, मिडियमको। अन्त यो छ 8 लाइनको पेन्सिल 8B। एचबीको पेन्सिल हेर्नु। दुइटाको हेर्नुहोस् कतिको फैलिन्छ यो दुइटा। र यसको बाद तपाईँहरूलाई म स्प्रे लगाएर देखाउनेछु है। स्प्रे अलिक टाढोबाट गर्नुहोस्। यो मेरो स्प्रेको बाद तपाईँहरूलाई म यसको सुकेपछि म तपाईँहरूलाई यो भिडियो फेरि देखाउने छु। र यो मेरो पेपर सुकेर कम्प्लिट भइसक्यो है। तपाईँहरूले हेर्नुहोस् अब सेड हुन्छ हुँदैन देख्नु होला है, आउँदैन है। यसरी तपाईँहरूले फिक्सेटिभ स्प्रे घरमै पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र फेरि पनि म चाँडै नै मेरो भिडियोज अपलोड गर्नेछु।
थ्याङ्क यू सो मच तपाईँहरूलाई। ओके बाई।